यो ललितपुर सातो बाटोको दृश्य हो र यो काठमाडौँ उपत्यकाका हरेक जसो स्थानको प्रतिनिधि दृश्य पनि हो। नेताहरूले मेट्रो रेल र मोनोरेलका भाषण गरे पनि उपत्यकाका बासिन्दाले अहिले पनि मास्क नलगाई दुई पाइला हिँड्ने अवस्था छैन। धुवाँ धुलो र पानी परेको समयमा ढिलो त छँदैछ, समय समयमा विवादका कारण नउठ्ने फोहोरले मास्क बिना बाँच्न पनि कठिन बनाइदिन्छ। विगत लगभग एक डेढ महिनादेखि दुई महिनादेखि नै यो फोहोरहरू यत्तिकै नै न कुनै एउटा निकायबाट व्यवस्थित भएको छ यो कुराहरू। अब नगरपालिकामै गएर म आफै पर्सनल्ली तपाईँको भन्दाखेरि पनि डस्टबिन चाहियो 30 डस्टबिन एउटा लिएर आइदिनु पऱ्यो, हाम्रो ठाउँमा राखिदिनु पऱ्यो भन्दाखेरि 100 साइन गरेर लिएर आउनुहोस् अथवा के भनेर उहाँहरूले बाहना बनाएर मेरो कुरा सुनिदिनु भएन होइन। अब पर्सनल्ली त्यो खालको गफ पनि मैले गरेँ। अब यही फोहोरकै कुरा गर्दाखेरि अहिले हामीले फोकसै गरेर अब तपाईँको यो जुन एउटा फोहोरको डङ्गुर बनेको छ यो कुराले मान्छेको जनजीवनमा एकदमै असर गरिरहेको कुराहरू हामी छेउछाउ अब यहीँका व्यापारी नै हौँ हामी पनि उहाँ बसे अब नआउला, यहाँदेखि हिँड्छौँ छैन, ऊ प्रधानमन्त्री बैठक नआउनु सक्ला, यहाँ त हेर्नु यहाँ यतिको छ छारो धुलो यति के छ गर्ने पनि गर्दै गर्दै उसले भन्यो सच्यो राम्रो हारे भारे भयो भने हारे भारे भयो यहाँ छारो यहाँ नाक थुल्नुपर्छ मुखमा मास्क लाउनुपर्छ बाटो काट्न सकिँदैन यस्तो अवस्था छ हेर्ने प्रधानमन्त्री भइरहेको थियो भनेको कुरा कतिको होइन एउटा सत्य कुरा छैन सत्य कुरै छैन यहाँ यस्तो छ छारो सार्नु हुने भयो छारो उठे छैन हो भन्नु। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बनेपछि काठमाडौँमा मास्क लगाउनु पर्ने बाध्यता हटेको दावी गर्नुभएको थियो। म तपाईँहरूलाई सोध्न चाहन्छु तपाईँहरू काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस् भन्नुहोस्। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ अब काठमाडौँमा नाक समात्र हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। तर सडकका दृश्यले प्रधानमन्त्रीको भनाइलाई गिज्याइरहेका छन्। सडक प्रयोगकर्ताले दैनिक बेहोर्ने शास्ति भनिसाध्य छैन, देशको कार्यकारी प्रमुखले मिथ्या कुरा बोल्नु लाजमर्दो भएको सडक प्रयोगकर्ताको भनाइ छ। प्रधानमन्त्रीज्यूले के बोल्नु भएको होइन, मलाई त उहाँको एउटा स्तरले पनि यसरी बोल्दा त लजास्पद कुरा हो, किनभने धुवा धुलोले यसरी हामीलाई हेर्नुहोस् त बिजोग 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 बनाइरहेछ होइन। एउटा सम्मानित कुर्सीमा बसेर सम्मानीय प्रधानमन्त्रीलाई जस्तो बोल्दाखेरि मलाई चाहिँ लजास्पद कुरा गर्नुभयो क्या, चित्त बुझेन, बिल्कुलै चित्त बुझेन हेर्नुहोस्। काठमाडौँ उपत्यकाका बासिन्दाले सडक विस्तार र स्तरोन्नतिका नाममा धुवा धुलोको शास्ति भोग्न थालेको वर्षौँ बितिसक्यो, तर देशका कार्यकारी प्रमुख नै यो तथ्यबाट बेखबर रहेको जस्तो अभिव्यक्ति दिन्छन्। एकातिर सधैँको धुवा धुलोको शास्ति, अर्कातिर नेताहरूका मिथ्या भाषण नागरिकलाई निराश पार्न थप कारण आवश्यक देखिँदैन। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा सुरामणि खनाल, काठमाडौँ।